वेल हजुरको तस्बिरै छ यता सरको नाम पनि भनिदिनुहोस् न उहाँको सरको नाम याद छ भने उहाँ चाहिँ गाविस अध्यक्ष युवराज अधिकारी हुनुहुन्छ हजुर अनि सुरेन्द्र भाइले माया अनि म पनि छु छेउमा हजुर एक्ज्याक्टली होइन यो समय दिउँसोको समय चाहिँ जस्तो लाग्यो मलाई एक हिसाबले भन्दा बत्ती बाले कोठाभित्रको उहाँले चाहिँ मेरो कार्यालयभित्रै कार्यकक्षभित्रै गर्छु भनेर लिएर जानुभएको हो गाविसको अनि 5 बज्नै लागिसकेको थियो हजुर हजुर अन्तिम भइसकेको थियो अब यो चाहिँ तपाईँको ती दिनको कुरा गर्दाखेरि चाहिँ अब माया र सुरेन्द्रको काठमाडौँ जिल्ला अदालतमै दर्ता गर्ने भनेर हामीले त्यो के अरे निवेदन हाल्न प्रयास गर्दै पनि उहाँहरूको अविवाहित भन्ने सर्टिफिकेट चाहिन्छ अथवा सम्बन्ध विच्छेद भइसक्यो डिभोर्सी भन्ने चाहिन्छ 7 महिना अगाडि लिएर आइसक्नु भएको थियो विच इज भेरी त्यो ट्याक्सिङ छ कि त्यो प्रोसेस चाहिँ गाउँमा गएर अब सुरेन्द्र त आफ्नो गाउँमा 6 वर्षपछि उहाँको बुवामा बितिसकेपछि मामा घरमा बसेर पढ्या हो खासै चिना पनि मान्छे थिएन 5 जनाले तपाईँको चाहिँ मुचुल्क उठाएर हो हामीले चिना चाहिँ अविवाहित छ भनिदिनुपर्छ होइन फेरि उहाँहरू त पहिल्यै खुलेर आइसकेको विवाहमा भाइरलै भइसकेको थियो उहाँहरूको यो विवाह चाहिँ अब अविवाहित चाहियो भनेपछि यो त फेरि समलिङ्ग विवाहको लागि आएको भनेपछि मान्छेको प्रेजुडिस त्यही बेला दिनभरि लाग्यो 5 जना मान्छे खोज्नुलाई प्रुभ गर्नुपर्छ म यस्तो हो उस्तो हो गरेको छैन भन्ने खालको सो इट्स अ भेरी ट्याक्सिङ प्रोसेसबाट मेन्टली एकदमै एक्जस्टिङ हुन्छ कि मान्छेलाई गएर म यस्तो मान्छे हुँ म चाहिँ अब सेम सेक्स अथवा के हुन्छ त्यो नन हेट्रोसेक्सुअल म्यारेजमा जाँदैछु ट्रेडिसनली मेल टु फिमेलको होइन र मलाई चाहिँ चाहियो भन्दाखेरि पहिलो उहाँहरूलाई पनि पहिलोचोटि सुन्न आउँछ त्यस्तो कुराहरू गर्दाखेरि त्यो भएको थियो त्यो चाहिँ फेरि 1 महिनाभन्दा बढी भ्यालिड हुनु रहेछ सो दे ह्याड टु गो ब्याक अगेन अनि त्यसमा चाहिँ तपाईँको अब यहाँनिर गृह मन्त्रालयसम्म हामीहरू काम गरिरहेका थियौँ म र अर्को एकजना पत्रकार माधव दुलाल हुनुहुन्छ अनि गृहले चाहिँ पहिला हामीलाई भनेको थियो हामी 1 हप्ता अगाडि गइसकेका थियौँ तपाईँको चाहिँ यसपालि जानुभन्दा अगाडि नै निवेदन हाल्नुहोस् अनि त्यसपछि फर्मल्ली आउँछ अनि हामी यहाँ के गर्नुपर्छ हामी यताबाट गर्छौँ भनेर भने ओडाले चाहिँ तपाईँहरू कागजपत्र पनि पुगेको छैन हामीसँग त्यो गृहको आदेश पनि अथवा परिपत्र सर्कुलर पनि आएको छैन र सिस्टम पनि अनलाइनमा डाटा इन्ट्री गर्न मिल्दैन हस्बेन्ड वाइफ मेल फिमेल मात्रै भन्ने छ भनेपछि उहाँहरूले निवेदन त लिनुभयो अनि सबै स्क्यान गरेर यता पठाउनु भयो थप डकुमेन्ट चाहिन्छ भने हामी फेरि सबै काठमाडौँ आयौँ अनि गृहमा क्वाइटली काम गर्न थाल्यौँ त्यसको पनि नेसनल आइडी र त्यो सिभिल रजिस्ट्रेसन डिपार्टमेन्टमा अनि उहाँहरूले डिसिजन गरिदिनु भयो ल हामी बिहा गरिदिनु भनेर भन्छौँ भन्नुभयो लिखित प्रमाणपत्र दिने भनेर किन सिस्टममा मिल्दैन भन्नुभएको थियो अनि हामीले चाहिँ कतिजनालाई गर्नुहुन्छ फेरि त्यो त सिस्टमै चेन्ज गर्नुहोस् बरु 2 दिन ढिलो भए पनि केही छैन भन्नुभयो भन्यो भने त्यसपछि उहाँहरूले सिस्टममा काम गर्न लाग्नुभयो अनि फेरि सिस्टम पनि दिउँसो त चलाउन मिल्दैन त्यसलाई बिकज एभ्री भिलेज इज युजिङ इट भनेपछि आफ्टर अफिस आवर काम गर्न तयार हुनुभयो द्याट लेभल अफ त्यो अन्डरस्ट्यान्डिङ गभर्मेन्टबाट चाहिँ फर्स्ट टाइम हामीले पाएको सो त्यहाँको टेक्निसियन्सहरू पनि एग्री हुनुभयो सबै पोजिटिभ हुनुभयो त्यो डिपार्टमेन्टको चाहिँ त्यो सिभिल रजिस्ट्रेसन डिपार्टमेन्टको चाहिँ अनि 5 बजीपछि काम गरिदिनु भयो 2-3 दिन उहाँहरूले गर्नुभयो अनि अब ल हुँदैछ चेन्ज हुँदैछ भनेपछि अनि त्यो बिहा हुने 1 दिन अगाडि चाहिँ सुरेन्द्र यता कावासती जानुभयो उहाँ चाहिँ दोर्दी जानुभयो किनभने त्यो अनम्यारिड अथवा डिभोर्सीको कागज लिनुपर्छ पहिला त्यो आयो उहाँहरूको अनि त्यसपछि नेक्स्ट डे त्यही दिनको साँझ यहाँबाट लाइभ टेस्ट गर्नुभयो गृह मन्त्रालयबाट उहाँहरू यता बस्ने अनि त्यो दोर्दी गाविसको बसेर उहाँहरूकै एउटा हुन्छ नि त्यो के अरे ट्रायल हुन्छ नि त्यो गर्नुभयो अनि सक्सेस भयो त्यो सिस्टमले कुनै इररहरू देखाएन भनेपछि नेक्स्ट मर्निङ अनि म अरू लिएर टिम लिएर हामी गयौँ त्यसपछि बिहानै निस्केर गयौँ त्यहाँ जाँदाखेरि 11-12 बजेको थियो अनि गृहसँग कुरा गरेर यताउति गऱ्यौँ अनि वडा अध्यक्ष हुनुहुन्थ्यो अर्को वडामा गइदिनु भएको छ फेरि के अरे त्यहाँको प्रशासकीय अधिकृत इलेक्टेड होइन त्यो स्टाफ चाहिँ प्रशासनको मान्छे चाहिँ नि अनि सायद उहाँलाई के थियो के लागेको थियो उहाँ चाहिँ म ढिलो हुन्छ 5 बजी पनि बढी हुन्छ के गर्नुहुन्छ भन्नुभयो भने फोन गरियो तपाईँ नभए पनि त्यहाँ त त्यो सचिवले गरिदिए पनि मिल्छ प्रशासनिक अधिकृत नभए पनि उहाँलाई गराइदिनुहोस् भन्नु भनेको उहाँले ल हुन्छ गर्नु त भन्नुभयो अनि होम मिनिस्ट्री हामीले कन्ट्याक्टमा थियौँ उहाँहरूले यो प्रोसेस गरिदिनुहोस् तपाईँहरूले भनेर एकदमै लेटर पनि पठाउनु भएको थियो फोनबाट पनि भनिदिइराख्नु भयो एकदमै राम्रो कोअपरेसन चाहिँ हामीले त्यो सिभिल रजिस्ट्रेसन डिपार्टमेन्ट नेसनल आइडी एउटै डिपार्टमेन्टबाट पायौँ त्यो